उन्नत खेती प्रविधिको समुचित प्रयोग गरी बढीभन्दा बढी उत्पादन भित्र्याउनु हामी सबैको उद्देश्य हो। चाहे जमिनको तयारीमा होस्, उन्नत बिउ बिरुवाको प्रयोगमा होस्, मलखा तथा रोग किरा नियन्त्रणको लागि विभिन्न विषादीको प्रयोगमा होस्, सन्तुलित र समुचित प्रयोगमा ध्यान दिनु जरुरी हुन्छ। खेती व्यवसायमा आउन सक्ने विभिन्न चुनौती र समस्यालाई समाधान गर्न सके मात्र राम्रो उत्पादनको अपेक्षा पूरा हुन सक्छ। यसैको प्रयास स्वरूप हामीले तपाईँका समस्या अथवा जिज्ञासालाई विशेषज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ हरेक मङ्गलबार ठिक यही समयमा। कुनै पनि कृषि व्यवसायबाट राम्रो फाइदा पाउन त्यसको लागि ठाउँ वातावरण सुहाउँदो हुनु अति आवश्यक छ। यसको साथै बजारको सुनिश्चितता हुनु पनि जरुरी हुन आउँछ, तब मात्र त्यसबाट राम्रो फाइदाको अपेक्षा गर्न सकिन्छ। त्यसैको एउटा उदाहरण बनेको छ सिन्धुपाल्चोक जिल्लाको खाडीचौर स्थित सुनकोसी किनारमा गरिएको यो बङ्गुर पालन। करिब 15-16 वर्ष अघिदेखि नै आफ्नै किसिमले 9-10 परिवारले यहाँ बङ्गुर पालन गरिआएका छन्। राजमार्ग छेउमै भएकोले पनि बजारको कुनै समस्या छैन। स्थानीय खाडीचौर बजार लगायत काठमाडौँसम्मका व्यापारी बङ्गुर लिन यहाँ आउने गर्छन्। आम्दानी पनि राम्रो भइरहेको छ। आफूले गरिआएको यो बङ्गुर पालन व्यवसायलाई अझ व्यवस्थित र फराकिलो बनाउने सोच यिनमा आउन थालेको छ। त्यसकारण आजको कार्यक्रममा हामीले यिनै मध्येका एकजनाले व्यवस्थित बङ्गुर पालन विषयमा राखेको जिज्ञासालाई समाधान गर्ने प्रयास गरेका छौँ। कोशी किनारमा हामीले नै पालेका छौँ बङ्गुर, बङ्गुर पालन गरेका छौँ। अब व्यवस्थित गर्नलाई के चाहिँ गर्नुपर्छ होला त? धन्यवाद प्रश्नको लागि। व्यवस्थित गर्नको लागि व्यवस्थापन पक्ष राम्रो हुनु पर्यो। व्यवस्थापन भनेको कुरा विभिन्न आउँछ, खोरको व्यवस्थापन, अब नस्लको व्यवस्थापन, आहाराको व्यवस्थापन, अरू अन्य उपचारको व्यवस्थापन, सबै कुरा आउँछ। यसको लागि चाहिँ यहाँले तालमेल लिनुभयो भने राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ सम्बन्धित जिल्ला पशु कार्यालयमा सम्पर्क राख्नुभए हुन्छ, नभए केन्द्रको लागि यहाँ हामी कहाँ केन्द्रीय बङ्गुर कुखुरा प्रबन्धन कार्यालयमा आउनुहोला। यहाँले चाहिँ अब व्यवस्थापन पछि सोध्नुभएको हो भनेदेखि कोशी किनारको कुन साइडमा पर्यो, बङ्गुरलाई चाहिँ घाम पनि चाहियो, धेरै चर्को घाम पनि हुन्न, फेरि सरसफाइ पनि चाहियो, अब बङ्गुर जातैमा फोहोर होइन, मान्छेले गर्दाखेरि फोहोर भएको हो, त्यसलाई सरसफाइ पनि उत्तिकै गर्नुपर्छ। बङ्गुरमा हेर्नुपर्ने मुख्य नै व्यवस्थापन पछि हो, त्यसमा पनि खोरको व्यवस्थापन अनि आहाराको व्यवस्थापन, ती कुरा चाहिँ मुख्य चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो हाम्रै तरिकाले बनाएको छौँ खोर, कस्तो तरिकाले बनाउनु पर्ने हो बताइदिनुहोस् तामाङजी। खोर व्यवस्थापन मुख्य आवश्यक कुरा हो बङ्गुर पालनमा। खोर चाहिँ के छ भनेदेखि बच्चा बच्ची राख्ने ठाउँ छुट्टै हुनुपर्छ, भालेको लागि छुट्टै ठाउँ हुनुपर्छ, माउको लागि छुट्टै ठाउँ हुनुहुन्छ, फेरि चाहिँ ब्याउनुभन्दा अगाडि छुट्टै ठाउँ व्यवस्था गर्नुपर्छ, र मुख्य कुरा चाहिँ के छ, मलमूत्र बग्ने किसिमको स्लोप हुनु पर्यो सबै खोरमा। खोर चाहिँ धेरै चिसो भयो भनेदेखि चिसोबाट हुने निमोनिया, विभिन्न रोगहरू लाग्न सक्छ, बच्चाहरू पाठापाठीमा चाहिँ डायरिया हुन्छ, वाइट डायरिया, विभिन्न रोग लाग्न सक्छ, त्यो धेरै चिसो पनि हुन्न। फेरि बङ्गुरलाई के छ भने धेरै तातो पनि गर्मी पनि हुँदैन, त्यही भएर बङ्गुरलाई सकभर चाहिँ घाम लाग्नेतिर फर्काएर चाहिँ खोर बनाउने, र बेला बेला चाहिँ बङ्गुरलाई चाहिँ नुहाइदिनुपर्छ, किनभने बङ्गुरमा चाहिँ पसिना आउने ग्रन्थी हुँदैन, त्यही भएर उसको पसिना आउँदैन। त्यसको लागि चाहिँ बङ्गुरलाई चाहिँ कमसेकम दिनको 2 पल्ट नुहाउनु पनि पर्छ, सफा पनि राख्नुपर्छ, र त्यसलाई धेरै घाम पनि हुन्न। आकार करिब करिब चाहिँ भाले र माउकलाई भनेदेखि 3x6 चाहिँ मिटरको चाहिँ चाहियो। अर्को चाहिँ पाठापाठी, सानसानो पाठापाठी हो भने चल्ला हुर्काएपछि त्यसलाई ब्रुडिङ गर्नुभयो, चिसो ठाउँ छ भने चाहिँ बत्ती दिएर चाहिँ हुर्काउनुपर्छ त्यसलाई, त्यो एउटा माउको एकै ठाउँमा छुट्टै राख्न पनि सकिन्छ। र त्यसको लागि चाहिँ एउटा, नभए यहाँ आउनुहोला, हामीसँग पुस्तक छ, निःशुल्क वितरण गर्ने पुस्तक छ, त्यसमा पनि सबै कुरा डिटेलमा दिएको छ, र तालिम लिनुभयो भनेदेखि त्यहाँ प्रष्ट हुन्छ। तै पनि थप जिज्ञासाको लागि यहाँ केन्द्रीय बङ्गुर कुखुरा प्रबन्धन कार्यालयमा आउनु भए पनि हुन्थ्यो, नजिक छ भने जिल्ला पशु कार्यालयमा सम्पर्क राख्नुहोला, र हामीसँग भएको पुस्तिकाहरू पनि अध्ययन गर्नुहोला, त्यसबारे पनि धेरै जानकारी हुन्छ। र अर्को कुरा के छ भने एउटा बङ्गुरले वर्षमा कमसेकम 600-700 किलो मलमूत्रहरू फाल्छ, त्यसको चाहिँ एउटा चाहिँ सङ्कलन गरेर त्यसको बायोग्यास निकालेर
अनि त्यो चाहिँ बाँकी मललाई चाहिँ एउटा खाल्टोमा व्यवस्थित गर्नुभयो भनेदेखि राम्रो हुन्छ। किनभनेदेखि घाँस खाने भन्दा अन्न खाने यो दाना खानेको ग्यास चाहिँ कडा हुन्छ, 500 गुणा कडा हुन्छ। त्यो त्यसरी ग्यास निकाल्ने, यो एक त ग्यास पनि आउने भयो, त्यसबाट बत्ती बाल्नु पनि मिल्ने भयो, अनि त्यसबाट निस्केको मल चाहिँ बोट बिरुवामा बाली नालीमा पनि प्रयोग गर्न पाइयो। त्यो मलमा नाइट्रोजन, फस्फोरस, पोटास सबै थोक हुन्छ। त्यो व्यवस्थित गर्न पायो भनेदेखि डबल फाइदा हुन्थ्यो। हामीले बुङ्गुर पालेर चाहिँ नि खोरमा पालेर बुङ्गुरलाई चाहिँ नि घाउ आयो भने, पिला आयो भने, खोरा के अरे खोरेत आयो भने त्यसको लागि तपाईँहरूले के गर्नुहुन्छ, के सल्लाह दिनुहुन्छ, उपाय भनिदिनुहोस्। एक त हामी जैविक सुरक्षा, बायोसिक्युरिटी भन्छ, जैविक सुरक्षा नभएर पनि फोहोर पानीले अब एक त बुङ्गुरलाई चाहिँ अलि हेला गर्ने राख्ने व्यवस्था ऊ पनि चलन पनि छ, फोहोर खेर खानेकुरा खुवाउने चलन पनि छ, विभिन्न रोगबाट चाहिँ यो भाइरस डिजिज चाहिँ सर्ने, रोग सर्ने चाहिँ विभिन्न माध्यम हुन्छ है, त्यसमध्ये चाहिँ कुनै माध्यमबाट चाहिँ सर्यो होला भाइरल डिजिजहरू। तामाङजी, बङ्गुरमा एउटा चाहिँ स्वाइन फिभर भ्याक्सिन, अर्को एफएमडी भ्याक्सिन, खोरेट फुट एन्ड माउथ डिजिज भ्याक्सिन, त्यो दुईवटा चाहिँ भ्याक्सिन आवश्यक छ, र जुगा ओसेरी पनि बेला बेलामा खुवाउनु आवश्यक छ। मुखमा घाउ हुने, खुरमा घाउ हुने सार यहाँले भनेको खोरेट रोग हुनसक्छ, त्यसलाई भ्याक्सिन गर्नुपर्छ, र त्यसबाट बङ्गुर मरि नै हाल्ने त हुन्न, तर त्यहाँ चाहिँ आर्थिक क्षति हुन्छ, तौल घट्ने क्षति हुन्छ, त्यसलाई चाहिँ एलम्बोराक्स र सम्बन्धित सेवा केन्द्र र जिल्ला पशु केन्द्र सम्पर्क राख्नुहोला, कुन किसिमको रोग भन्ने कुरा यहीँबाट भन्नुभन्दा पनि सायद मलाई लाग्छ एलम्बोराक्सले फिटकीले चाहिँ धुनु राम्रो हुन्छ होला, यदि खुरमा यो खोरेट लागेको हो भने। तर सबभन्दा उपयुक्त उपाय चाहिँ भ्याक्सिन गर्नुपर्छ बङ्गुरलाई, भ्याक्सिन गयो भने गर्नुभयो भनेदेखि यो स्वाइन फिभर भयो, खोरेट भयो, त्यसबाट चाहिँ छुटकारा पाउन सकिन्छ, र त्यसको लागि चाहिँ सम्बन्धित पशु सेवा केन्द्रमा सम्पर्क राख्नु भने यही हो भन्ने कुरा चाहिँ हेरेर चाहिँ छुट्याउनु सजिलो हुन्छ। कहिलेकाहीँ दाना नखाएर बुङ्गुर मर्ने पनि हुन्छ, त्यसको लागि के गर्ने होला, त्यसको रोकथाम गर्ने तपाईँहरूले भन्नु। अब यसमा तामाङजी, अब रोग लागेपछि एकचोटि मरेको अथवा रोग लागेको छ भने एकचोटि सम्बन्धित प्राविधिकलाई लगेर देखाउनु राम्रो हुन्छ, तर मेरो विचारमा प्रायःसो बङ्गुरमा चाहिँ यो खेर गएको होटलको चाहिँ गार्बेजहरू त्यस्तो खुवाउने हुनाले फुड पोइजनिङ पनि हुन सम्भावना हुन्छ, फुड पोइजनिङबाट प्रायः बङ्गुर मर्ने धेरै सम्भावना छ, किनभने हामीले कुहिएको खेर गएको चाहिँ होटलको खानेकुराहरू दिन्छौँ, कुनै कुरा चाहिँ अब होटलमा चाहिँ त्यो सिन्काहरू हुन्छ, माछाको काँडाहरू हुन्छ, त्यो हामी चाहिँ नकेलाइकन चाहिँ एकै ठाउँमा राखेर चाहिँ दिन्छौँ, त्यहाँ अनेक कुराहरू हुन्छ, त्यसले पनि भित्र चाहिँ अड्केको हुनसक्छ, मेन कुरा ढुसी लागेको हुनसक्छ, हामी ताजा खाना दिन्नौँ, फेरि त्यो होटलबाट ल्याएको चाहिँ पकाएर खुवाउनु पर्ने, हामी त्यो गाउँ एक बङ्गुरको आहारमा हामी अलिकति लापरवाही गर्छौँ, त्यही भएर पनि त्यो मर्ने, फुड पोइजन हुने सम्भावना हुन्छ। र दानै पनि हप्ता दिनभन्दा बढी दाना राख्नुहुन्न, स्टक गरेर ताजा दाना खुवाउनुपर्छ, कुनै घाँसपातहरू यिनीहरू दिँदाखेरि राम्रोसँग चाहिँ वेलाएर मात्र दिनुपर्ने हुन्छ, होटलको खानेकुरा भयो भने पकाएर खुवाउनु पर्ने हुन्छ, यी सबै कुरा ध्यान दिनुभयो भने त्यो फुड पोइजनिङ हुने मर्ने सम्भावना कम हुनसक्छ, अन्य कारण पनि हुनसक्छ, तर मुख्य कारण यो हुनसक्छ बङ्गुरमा। हाम्रो चाहिँ नि घरमा चाहिँ नि खाना उब्रेको खाना मिसाएर ढुटु मिसाएर चाहिँ नि दिने गरेका छौँ, राम्रो फसललाई कस्तो दाना दिनुपर्छ होला। एक त बङ्गुरलाई दिने आहार चाहिँ ताजा हुनु पर्यो है, बङ्गुर तामाङजी, मुख्य कुरा के छ भनेदेखि बङ्गुरलाई पनि मान्छे सरह नै आहार चाहिन्छ भन्ने कुरा सोच मानसिकता हुनु पर्यो, जस्तो मान्छेको त्यस्तै बङ्गुरलाई पनि त्यस्तै किसिमको ताजा आहार चाहिन्छ। यदि दाना दिनुभयो भने दाना पनि ढुसी नलागेको ताजा चाहियो, त्यसमा चाहिँ सन्तुलित आहार हुनु पर्यो, मकै भटमासुको सबै सन्तुलित गरेर दाना बनाएको हुनु पर्यो। अब होटलको खानेकुरा दिनुभएको छ भने ठिक छ, ताजा खाना दिनु पऱ्यो, होटलको पनि दिन नराम्रो होइन, दिन सकिन्छ, तर त्यसलाई चाहिँ राम्रोसँग केलाएर पकाएर मात्रै दिनुपर्ने हुन्छ, त्यो दिनुभयो भनेदेखि अलिकति चाहिँ त्यसमा चाहिँ आहाराबाट चाहिँ स्वस्थ राम्रो हुन्छ, नभए त्यो ढुसी परेको पुरानो सब थन्काएर तिन चार दिनको बासी भयो भनेदेखि ढुसी परेपछि त्यसलाई चाहिँ फुड पोइजनिङ हुने सम्भावना हुन्छ, टक्सिसिटी हुन्छ, त्यो जुनसुकै दिँदाखेरि पनि ताजा दिनुहोस्, पकाएर राम्रोसँग उमालेर दिनुभयो भने राम्रो हुन्छ। दानाको रूपमा के छ भनेदेखि हामीले चाहिँ करिब करिब चाहिँ 70-75% अन्न अथवा दाना दिने भनेदेखि 25% जति चाहिँ हामीले चाहिँ घाँसपातहरू पनि दिन सकिन्छ, तरकारीहरू जस्तै कर्कलो भयो, कुबिन्डो भयो, इस्कुसको पातहरू भयो, मुलाको पातहरू, तरकारी आलुहरू भयो, अथवा सिस्नु छ भने सिस्नु भयो,
अन्य चाहिँ उ मासु पसलमा खेरको मासुहरू र होटलको यिनीहरू पनि दिएर हामीले अलिक दानामा चाहिँ कटौती गर्न सक्छौँ, किनभने बङ्गुरमा चाहिँ रनिङ कस्टमा चाहिँ सत्तरी पचहत्तर पर्सेन्ट जति चाहिँ खर्च चाहिँ दानामै लाग्छ, बढी खर्च दानामा हुन्छ। त्यो जति दानामा चाहिँ खर्च कटौती गर्न सक्यो उति उसलाई चाहिँ कष्ट पढाउँछन्, लागत चाहिँ कम लाग्छ। त्यो चाहिँ घटाउनुको लागि चाहिँ हामीले घाँसपातहरू पनि खुवाउन सकिन्छ। अनि अरू कुरा आफू कहाँ अब जलकुम्बी अब पोखरी खोला नाला छ भने त्यहाँ जलकुम्बी छ भने जलकुम्बी पनि पकाएर खुवाउन सकिने हो। र त्यसको अलावा करिब करिब 70-75% चाहिँ दाना पनि त्यसलाई दिनुपर्ने हुन्छ। तर दाना दिँदाखेरि सन्तुलित आहार दिनु पऱ्यो बिहान र साँझ, र दाना चाहिँ त्यसको उमेर अनुसार दिनुपर्ने हुन्छ। नब्याएकोलाई छुट्टै, ब्याएकोलाई छुट्टै। ब्याएकोमा पनि कतिवटा पाठापारी छ, पाठापारीको हिसाबले चाहिँ दानाको आहाराको मात्रा थप्नुपर्ने हुन्छ। भालेलाई छुट्टै, त्यसको लागि तालिमबाट सबै विस्तृत जानकारी पाउनुहुन्छ तामाङजी। बुङ्गुर पालन गर्नलाई जान्नै पर्ने कुरा के होला भनिदिनुहोस् न तामाङजी। बुङ्गुर पालनमा मुख्य जान्नुपर्ने कुरा के छ भनेदेखि, पहिलो चाहिँ नस्ल सुधार। नस्ल सुधार चाहिँ अति जान्नुपर्ने हुन्छ, किनभने बुङ्गुरमा 8-10 ब्याउने हुनाले त्यसमा नस्ल हार नारा जोडेको चाहिँ त्यसमा चाहिँ त्यो जोडेको भयो भने सानो खिम्टेको पाठापाठि जन्मिन्छ। त्यसर चाहिँ मुख्य कुरा चाहिँ भाले चाहिँ फेरिराख्नुपर्छ हरेक दुईटी पुस्तामा। अब उन्नत जातको बङ्गुरहरू पनि हामी कहाँ चाहिँ 4-5 थरीका छन्। जस्तै यक्सायर भन्छ, ह्याम्पसायर भन्छ, ल्यान्डेस भन्छ, है पाख्रीबास कालो, यी 4-5 जातै छ। ती विभिन्न उन्नत नस्लका जातका चाहिँ बङ्गुरहरू राख्ने र भाले चाहिँ अलग, जस्तै यक्सायर छ भने अरू जातको भाले र पोथी चाहिँ अलग अलग जातको भयो भने राम्रो। सबर चाहिँ भाले र पोथीको जात चाहिँ फेर्नुपर्छ। र लोकलभन्दा पनि उन्नत खालेकै बङ्गुर पाल्नुभयो भनेदेखि कमसेकम वर्षमा 2 ब्याउँछ, अथवा उस्तै परेर 2 5 ब्याउँछ। किनभने बङ्गुरमा के छ भनेदेखि 8-9 हामीले भाले लाउन सक्छौँ, र भाले लगाएको 3 महिना 3 हप्ता 3 दिनमा ब्याउँछ। मुख्य कुरा चाहिँ त्यो हो जानकारी। दोस्रो कुरा, लगानीमा चाहिँ 70-75% ओगट्ने आहारामा चाहिँ दोस्रो ख्याल राख्नुपर्ने कुरा त्यो हो। त्यसो चाहिँ व्यवस्थापन, खोरको व्यवस्थापन, यी 3 कुरा राम्रोसँग गर्नुभयो भनेदेखि अनि त्यो पछि आएर चाहिँ बेला बेला चाहिँ भ्याक्सिन गर्ने र जुगाको औषधी खुवाउने गर्नुभयो भनेदेखि रोगबाट चाहिँ धेरै बच्न सकिन्छ र रोगमा लाग्ने खर्च पनि हामी कटौती गर्न सकिन्छ। भनाइ बङ्गुरमा डबल फाइदा छ, एक त पाठापाठीबाट फाइदा हुने भयो, अर्को मासुबाट पनि फाइदा हुने भयो होइन। त्यही भएर बङ्गुरमा फाइदा धेरै छ अन्य पशुपालनमा भन्दा। मुख्य कुरा यसमा चाहिँ के छ भने बजारीकरणलाई पनि ध्यान दिनुपर्ने हुन्छ। मासु खपत कतिको छ त्यहाँ बजारमा पनि ध्यान दिनुपर्ने, उत्पादन मात्र भएर बजार भएन भने पनि समस्या हुन्छ। यहाँहरूको एरियामा सायद समस्या नहोला बजारको, त त्यो कुरा पनि ध्यान दिनु आवश्यक हुन्छ। यदि तपाईँसँग पनि केही समस्या अथवा जिज्ञासा छन् भने हामीलाई सोझै सम्पर्क गरेर वा आफ्नो समस्या लेखी पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो